नमस्कार नेपाल विद्युत प्राधिकरणले प्राधिकरणमा रिक्त रहेको स्थायी दरबन्दीको पदमा पदपूर्ति नभएसम्मका लागि बढीमा एक वर्षका कर लागि करारमा कर्मचारी भर्ना गर्ने सम्बन्धी कार्यविधि दुई हजार अठहत्तर मोजिम खुल्ला प्रतिस्पर्धाबाट करार सेवामा भर्ना गर्नुपर्ने पदहरूको लागि दरखास्त आह्वान गरेको छ दरखास्त नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा गई अनलाइन एप्लिकेसन बटनमा क्लिक गरेर दिन सकिनेछ नेपाल विद्युत प्राधिकरणको सूचना अध्ययन गर्दा अधिकृत स्तरमा त्यसै गरी सहायक स्तरमा सुपरभाइजर त्यसै गरी ड्रिलिङ सुपरभाइजर फोरमेन इलेक्ट्रिसियन गरी करिब चार सयको हाराहारीमा विज्ञापन खुलाएको देखिन्छ परीक्षाको किसिम संक्षिप्त सूची तयार गर्ने र अन्तर्वार्ता यो दुईवटा मात्र हुनेछ दरखास्त दिने अन्तिम मिति अठहत्तर साल पुष महिनाको पन्ध्र गतिसम्म अपलोड गर्नुपर्ने कागजातहरू यो सूचना यहाँहरूले पनि राम्रोसँग अध्ययन गर्नुहोला अब हामी तपाईँको सर्टलिस्टिङ कसरी हुनेछ भन्नेतर्फ छलफल गर्छौँ तपाईँलाई सर्टलिस्टिङ गर्ने क्रममा प्राधिकरणले विभिन्न क्राइटेरियाबाट तपाईँको पोइन्ट्स क्यालकुलेसन गर्नेछ त्यसको लागि यदि तपाईँ स्थानीय बासिन्दा हो भने तपाईँले उक्त कन्डिसनमा दस पोइन्ट पाउनुहुनेछ यदि तपाईँ असिस्टेन्ट लेभल बाहेक अरू लेभलमा अप्लाई गर्नुभएको छ भने यो लागू हुने छैन त्यसै गरी तपाईँको शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यतामा पाएको डिभिजन अनुसार डिस्टेन्सन प्राप्त गर्नुभएको छ भने फिफ्टी पोइन्ट त्यसै गरी फर्स्ट डिभिजन हो भने फोर्टी एट पोइन्ट्स सेकेन्ड डिभिजनको लागि फोर्टी सिक्स र थर्ड डिभिजनको लागि फोर्टी फाइभ मात्रै र त्यसै गरी अनुभव बापत अङ्क तपाईँले हरेक कम्तीमा छ महिना काम गरेको अनुभव बापत टु पोइन्ट्स दुई नम्बर पाउनुहुनेछ यदि कुनै संस्थामा तपाईँ छ महिनाभन्दा कम अवधि काम गर्नुभएको छ भने उक्त संस्थाको अनुभव बापत तपाईँले पोइन्ट्स हुने छैन अनुभव बापत तपाईँले म्याक्सिमम् बिस नम्बरसम्म प्राप्त गर्न सक्नुहुनेछ यसरी सबैभन्दा बढी अङ्क ल्याउनेबाट कम अङ्क ल्याउनेसम्मको एउटा सर्ट लिस्टिङ गरेर नेपाल विद्युत प्राधिकरणले धेरैदेखि थोरैसम्मको एउटा लिस्ट निकाल्नेछ र त्यसबाट प्रतियोगीहरूलाई अन्तर्वार्तामा लग्नेछ यो त भयो नेपाल विद्युत प्राधिकरणको करार सम्बन्धी विज्ञापनको सूचनाको तथा सोसँग सम्बन्धित छलफल अब अनलाइन मार्फत उक्त विज्ञापनमा आवेदन कसरी दिने भन्नेतर्फ जाउँ तपाईँ नेपाल विद्युत प्राधिकरणको अफिसियल वेबसाइटमा जानुहोस् त्यसपछि अनलाइन एप्लिकेसनमा क्लिक गरे पश्चात कन्ट्र्याक्ट भन्नेमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ विज्ञापनहरूका सूची देखिनेछन् अथवा लिस्ट देखिनेछन् त्यसपछि तपाईँलाई उप उपयुक्त हुने विज्ञापनमा अप्लाई क्लिक गर्नुहोस् र आवेदन फारम अनलाइन मार्फत नै भर्नुहोस् यो आवेदन फारम भर्ने प्रक्रियाको लागि यही युट्युब च्यानलमा भएको अर्को भिडियोको लिंक म यहाँहरूलाई डिस्क्रिप्सनमा उल्लेख गरेको छु त्यहाँदेखि गएर हेर्न सक्नुहुनेछ र केही दुविधा अथवा यहाँहरूको केही प्रश्न छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ धन्यवाद